हाय गुड मॉर्निंग केसी जी के आईसी की केसी क्यों आखे कमजोर भाषण तो आ रहा अरे अरुण जी तब डिपी में हाला तो फोटो तो राम से खाई तो भैगुता फ्राई कर खानला हो कि हो

होइन चाहिँ चिज धेरै छैन होइन भ्यागुतै हो नि के को छिया ल दुनियाँमा मान्छेले खाइरहेको छ तपाईँले छ्या भन्नुहुन्छ या कसैले सर्प खान्छन् कसैले चाहिँ मौरी खान्छन् कसैले भित्ती भित्ती भुटेर खान्छन् कसैले छेपारो भुटेर खान्छन्

यहाँ क्लब हाउसमा नआएर कमेन्ट मात्रै लेख्ने ले माथि आएर नबोल्ने यो किन भन्दाखेरि फाइभ पर्सेन्ट थाहा छन् बुढाले अनि यहाँ थापाउँछन् अरूले भनेर मैले त छोडिसकेको छु भनेर यहाँ घोषणा गरेको छु क्लब हाउसमा अनि अरूले थाहा पाउँछन् भने तपाईँ बेलुका बेलुका माथि नआउने गर्नुभएको छ अनि अरू कुराहरू आएँ यहाँ मैले तपाईँहरूलाई किन उ गर्नु परेछ मैले आफैले आफैलाई मेन्टेन गरेँ आफैले आफैलाई झुटो बोल्नु भएन तपाईँहरूलाई झुटो बोलेर त केही भएन मैले आफैले आफैलाई झुटो बोल्नु भएन मैले खान्न भने अनि खाने भनेपछि त मैले आफैले आफैलाई मेरो आफ्नो भ्यालु कम गरेँ आफ्नै के मान्यताहरूलाई मैले कुल्चेँ त्यस्तो गर्नु भएन पहिला आफैले आफैलाई चाहिँ हो ल म प्रकाश बन्द हुँ मेरो म यस्तो कुरामा यो मैले सोचेको कुरा म पुरा गर्छु भन्ने चिजहरू गर्नुपऱ्यो नि अरूको लागि गर्ने होइन नि हो मैले तपाईँहरूको लागि गरेँ होइन नि तपाईँहरूले त मैले खाएन केही गर्नु न के रोक्न सक्नुहुन्न <coughs> त होइन अब बाँकी प्रसङ्ग रह्यो अब हिजो राष्ट्र ब्याङ्कको गभर्नरको जुन इन्टरभ्यू मैले पनि हेरेँ होइन उसको पहिलादेखिको अहिलेसम्मको अडान त्यही छ भनेपछि अब यो पुरै वर्ष चाहिँ मैले चाहिँ साइडवेज देखेँ हेर्नुहोस् सेयर बजारमा अर्को मौद्रिक नीति नआउनु जस छन् पुरै साइड बस्ने खालको देखेँ मैले अब साइडवेजमा पनि अब स्विङहरू यसो एक दुई सय अङ्कको तलमाथि तलमाथि हुन्छ त्यसैमा हामी चाहिँ रमाएर बस्नुपर्छ यो वर्ष र बोनसहरू चाहिँ खातामाहरू आउन सक्छन् यो वर्ष अर्को वर्षदेखि चाहिँ बजार राम्रै तरिकाले माथि जान, जाने जाने खालको जस्तो देखेँ मैले चाहिँ होइन अब यो घटनाक्रमलाई एकछिनमा बहस गरौँ र अहिलेलाई चाहिँ ला हाम्रो लाइक कार्यक्रम रिप्लेस सहितको कार्यक्रम चाहिँ अन छ त्यसले गर्दाखेरि अब विप्लबजीलाई यसो दस पन्ध्र मिनटको समय दिइनेछ त्यस पछाडि राजु सरलाई चाहिँ आर्थिक अभियान कचक्क कुचुकको समयहरू दिइनेछ विप्लबजी अब अगाडि बढ्नुहोस् तपाईँ खर्च आउनुहोस् आजको घटनाक्रम भयो राशि सासिन सकेर त्यस पछाडि चाहिँ हाम्रो समाचार चाहिँ राजु सरलाई भन्दा लगाउनुपर्छ आज चाहिँ उहाँलाई यसरी चाहिँ आराम दिनु हुँदैन तपाईँको अगाडिको हक्कानी एकदम पक्किएको हो अरू सर मैले जाने यो र प्रकाश सरलाई जाने आरोप प्रत्यारोप लगाएर हल्का रमाइलो गरेँ

आज भनेको दुई हजार असी साल असोज तेइस गते मङ्गलबार त अनुसार अक्टोबर दस दुई हजार तेइस असोज कृष्ण एकादशी आज निकैवटा घटनाहरू परेका रहेछन् यहाँ इन्दिरा एकादशी व्रत एकादशी श्राद्ध मगा श्राद्ध विश्व मानसिक स्वास्थ्य दिवस भनेर यति कुरा परेको रहेछ अब आजको पञ्चाङ्गलाई लिएर हेर्नु पर्दा के छ आजको पञ्चाङ्ग हो भने आज असोज कृष्ण एकादशी तिन बजेर तेइस मिनटसम्म त्यस पछाडि द्वादशी लाग्छ आज बिहान सूर्योदय छ बजेर सडचालिस सेकेन्डमा भयो भने सूर्यास्त भरे पाँच बजेर चालिस मिनट उन्चास सेकेन्डमा हुन्छ उन्चा। आजको दिन एघार घन्टा चालिस मिनटको रहनेछ त्यस्तै चन्द्र उदय एक बजेर पचपन्न मिनट भने चन्द्र अस्त तिन बजेर तेत्तिस मिनटमा रहनेछ आज चन्द्रमा सिंह राशिमा विचरण गर्नेछ आज कसैलाई राम्रा केही काम गर्नु परेको छ भने बिहान एघार बजेर पचास मिनट अठचालिस सेकेन्डदेखि तेह्र बजेर अठार मिनट अठार सेकेन्डसम्म अमृत बार बेला रहेको छ यो समयमा त्यस्ता कामहरू गर्न सक्नुहुन्छ भन्दै थियो म आजको घटनाका म अगाडि बढाउँछु आज इन्दिरा एकादशी व्रत एकादशी श्राद्ध मगा श्राद्ध र विश्व मानसिक स्वास्थ्य दिवस रहेको छ यिनीहरू भनेका के रहेछन् भन्ने कुराहरू सरल रूपमा वाचन गरेर सुनाउँछु इन्दिरा एकादशी व्रत एकादशी भनेको के हो पञ्चाङ्गको एघारौँ तिथिलाई एकादशी भनिन्छ पूर्णिमा पछि र अंशी पछि एकादशी महिनाको दुई पटक आउँछ पूर्णिमा पछिको एकादशीलाई कृष्ण पक्ष एकादशी र औशी पछिको एकादशीलाई शुक्ल पक्ष शुक्ल पक्ष एकादशी भनिन्छ अशोध कृष्ण पक्षमा पर्ने एकादशी अशोध कृष्ण पक्षमा पर्ने एकादशीलाई इन्दिरा एकादशी भनिन्छ इन्दिरा एकादशीका दिन विष्णु रूप शालिग्रामलाई पञ्चामीलाई स्नान गराई पूजा गरी व्रत बस्ने चलन रहेको छ इन्दिरा एकादशीको व्रत लिनाले समस्त पापहरूको नष्ट हुने विश्वास रहेको छ हिन्दू परम्परा अनुसार सोह्र श्रद्धभित्रको एकादशी भएकाले इन्दिरा एकादशी व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुन्छ इन्दिरा एकादशीको कथा सुन्नाले यज्ञादी फल मिले सर हुनेछ पौराणिक कथन अनुसार सत्ययुग्मा महिष म इन्द्रसेन नामक एक प्रतापी राजाको राज्य थियो ती राजा पुत्र पुत्री सहित धन सम्पत्तिले भरि र शत्रुहरूसँग अपराजित थिए एक दिन इन्द्रसेन राजाको राज्य सभा चलिरहेको समयमा महर्षि नारद ऋषिको आगमन भयो नारदको नारद आउनु अघि आउनु भएपछि इन्द्रसेनले खुसी हुँदै आसन गराए नारद पनि इन्द्रसेनको भक्तिले प्रसन्न भए नारदले आफूले एक दिन यमलोक पुगेका बेला यमराजको राज्य सभामा इन्द्रसिंहका पितालाई भेटेको र उनको सन्देश लिएर आएको बताएपछि धर्म ज्ञान र दानले भरिपूर्ण आफ्नो पिता स्वर्गलोक बाटो कसरी यमलोकमा पुगे भने प्रतापिराजा इन्द्रसेनबाट आश्चर्य चकित भए नारदले त्यस्तो सविस्तार बताए इन्द्रसेनका पिताले पितृ पक्षको इन्दिरा एकादशीको व्रतलाई पुरा गर्न नसके बिचैमा छाडेका कारण यमलोकको बाँस भएको नारदले बा, बताइदिए नारदले राजा इन्द्रसेनलाई इन्द्रिया एकादशीको व्रत निष्ठापूर्वक सम्पन्न गरे पिताको पाप नष्ट भए स्वर्ग प्रस्थान हुने बताइदिए नारद ऋषिले त्यति बताइदिएपछि सोही सोहीअनुसार इन्द्रसेनले आश्विन कृष्ण पक्षको इन्द्रिया एकादशीको व्रत बसी व्रतको समापनमा ब्राह्मण पुरोहितहरूलाई बोलाई भोजन गराएर आफ्नो पितृको पाप हरण गरिदिए र स्वयं पनि पितृ प्राप्त धर्म प्राप्त गरी सुख शान्तिले राज्य चलाउन सक्षम भए यही मान्यता अनुसार नै यस एकादशीको व्रत पछि अहिले पनि ब्राह्मणहरूलाई भोजन गराउने चलन रहेको छ कतिपय समुदायहरूमा भने यस एकादशीका दिन धूप दीप सहित विष्णु भगवानको पूजा गरी गाईलाई फल आदि खुवाउँछन् इन्दिरा एकादशीको व्रतका दिन नसुति व्रत बस्नुपर्ने मान्यता रहेको छ त्यही भएर मानिसहरू एकादशी व्रत पछि दिनभर भजन कीर्तन गरेर बिताउँछन् सोह्र श्राद्धका तिथिहरू क्रमशः अघि बढ्दैछन् सोह्र श्राद्धको प्रारम्भ सबै अबका सकल पक्षहरू पितृ पक्षका स्वरूपमा आउँदै जानेछन् पृथ्वी र स्वर्गको बिचमा भएको पितृलोकमा रहेका सबै देवता समान पितृहरूको मोक्षको सकल कामना सकल पितृहरूले बैतली नदी तर्न पाउन् अनि पितृ प्रेम कायम रहोस् पितृहरूको आशीर्वाद कायम रहोस् सदीक्षा र शुभेच्छा कायम रहोस् भन्दै आज एकादशीको श्राद्ध गरिँदैछ त्यस्तै आज मगा मगा श्राद्ध छ यस दिन अपराहमा मगा नक्षत्र लाग्ने भएकाले मगा पनि भनिएको हो भाद्र पदाको पूर्णिमादेखि अमावस्सम्म चल्ने पितृ पक्षको मगा नक्षत्रको श्राद्धलाई विशेष रूपमा हेरिन्छ पितृ कर्मका हिसाबले यस तिथि पनि अन्य तिथिहरू समान पवित्र रहेको छ यद्यपि नक्षत्रका हिसाबमा यस तिथिलाई विशेष मानिन्छ मगा तारा चाहिँ पितृहरूले बास गरेको तारा मानिन्छ त्रैदशी तिथिमा सबै ताराको नाम मगा श्राद्ध नाम राखिएको हो पितृ पक्ष अथवा महालय श्राद्धलाई पार्वण श्राद्ध पनि भनिन्छ कुतुक र रोहिणी मुहुर्तमा यी श्राद्ध कर्महरू गरिनु अत्यन्त फलदायी भएको मानिन्छ मगा श्राद्धलाई काग बली अर्थात् बल भोलानी पनि भनिन्छ यस स्थितिमा उमेर नपुगी मृत्युवरण भएका बालबालिकाका लागि सम्झना स्वरूप श्राद्ध गरिने अत्यन्त फलदायी मानिन्छ यस स्थितिमा मृत्यु मृत्युवरण भएका सकल प्रतिपक्षहरूको मुख्यको कामना भनेर आजको मगा श्राद्धको बारेमा लेखिएको छ त्यस्तै आज भनेको अर्को विश्व मानसिक स्वास्थ्य दिवस परेको छ वर्ष दुई हजार तेइसको विश्व मानसिक स्वास्थ्य दिवसको नारा मेन्टल हेल्थ इज अ युनिभर्सल ह्युमन राइट भन्ने तय भएको छ यसको अर्थ चाहिँ मानसिक स्वास्थ्यलाई आधारभूत मानव अधिकारका रूपमा गरिएको परिभाषा भन्ने लाग्दछ एउटा बालक बिहानैबाट ससाना कुरामा हाँस्छ खिट्का छोडेर उसलाई रुखबाट झरेका पात या बलेसीबाट तपिएका पानीका थोपा सबैले उता हँसाउँछ उसको जीवनबाट बालापन अनि त्यो बालकको छवि हराउँछ ऊ अब ऊ अब हाँस्न कारण खोज्न थाल्दछ अब ऊ हाँसोको अर्थशास्त्रको तनाव पूर्ण विद्यार्थी हुँदै जान्छ विद्यालय अनि कलेजको कार्य कामको तनाव सम्बन्धको गहिराई अनि जीवनका साध्यहरूले उसको हाँसो सोसेर लाने गर्दछ हाम्रो वयस्क जीवनको कार्यरत अनि विद्यार्थी पलको अधिकांश हिस्सा काम अनि भागदोड्नु वित्त छ चाहे बालक होस् या वृद्ध अनि वयस्क नै किन नहोस् जीवन सबैका लागि समान समान नहुन सक्छ तनाव सीमा तुलना संयम अनि हीनता भेरै कुराहरू बिच जीवनले आशाको केन्द्र जोडेको हुन्छ हामीले सबै गतिविधिहरूलाई सन्तुलनमा राखेर अगाडि बढ्न जरुरी छ जीवन केवल उपभोगकर्ता र उपलब्धिको धरोहर मात्र होइन शून्यता शून्यताबीच रहेको निरपेक्ष हरेक श्वासहरूको माला गाँसेर बनाइएको जीवनको महत्व पनि बुझ्न जरुरी छ सूर्य उदाउँदा हाँस्न भुलेको मानिसलाई आजभोलि हाँस्न ब्याङ्कमा ब्यालेन्स या राम्रा फोन या अन्य भौतिक अवयवहरू चाहिन्छ जीवनको खुसी र सन्तुष्टि भौतिक प्राप्ति र प्रतिस्पर्धा मात्र ना देख्ने पुस्ताले हाँस्न अनि हँसाउन नजानेको त पक्का हो यसलाई नेप्से बढ्नुपर्छ भनेर लेख्न ले चाहिँ छुटाएको छ अर्कालाई पछाडि आफू अगाडि बढ्नुलाई जितको परिभाषा बनाएका मान्छेको झुण्डले एउटा अस्वस्थ प्रतिस्पर्धाबिच अन्योलको परिधि बनाएका छन् अनि तनावपूर्ण जीवनको श्री गणेश पनि त्यहीबाट हुन्छ यस्ता प्रतिनिधि पात्र बालक जस्ता अरबौँ मानिसहरू एक छिटका पनि नासी अनि तनाव बिच नै आफ्ना दिन अनि वर्षहरू गुजारिरहेका छन् आत्महत्या हत्या नसा सेवन दुर्घटना अनि कैयन असरहरू त हाम्रो टोलमा दैनिक सुनिने गरिएको छ मानसिक स्वास्थ्यको यिनै मुद्दा अनि परिवेशले ल्याएको चुनौतीलाई विश्वभरि मिलेर सामना गर्न सन् उन्नाइस सय सा। ब्यानब्बेदेखि हरेक वर्ष एक सय पचासभन्दा बढी देशहरूमा विभिन्न कार्यक्रमहरू गरी विश्व मानसिक स्वास्थ्य दिवस मनाइने गरिएको छ यो दिवसले संसारमा मानसिक स्वास्थ्य सम्बन्धी मुद्दाहरू समस्याहरू अनि उपचारात्मक र प्रतिरोधात्मक तरिकाहरूबारे चेतना जागृत गरिन्छ मानसिक स्वास्थ्यका प्रमुख आधारहरू भनेको मानवीय संवेदनात्मक सहयोग र भावनात्मक प्राथमिक उपचारहरू हुन् जसरी कुनै दुर्घटनामा परेका व्यक्तिहरूलाई भौतिक प्राथमिक उपचार गरिए जस्तै भावनात्मक र संवेदनात्मक दुर्घटनाबाट दुर्घटनामा परेका व्यक्तिहरूलाई तत्कालै केही सही मानसिक उपचार गर्न जरुरी छ बढ्दो आधुनिकता बदलिँदो जीवनशैली अनि बढ्दो मानवीय महत्वाकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशापन मानसिक असुन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढिरहेका छन् जीवन अनमोल छ यहाँ महत्त्वपूर्ण कुराहरू जस्तै धन सम्पत्ति सुनसान यहाँ मात्र तुलना गर्नु मूर्खता हो कमाउने र जोगाउने दौडमा कति हामीले मात्र नै बिर्सिरहेका छैनौँ खुसी हुनु र सकारात्मक सोच राख्नु एकदम ठुलो कुरा हो मुस्काउनु र मुस्कान बाँड्न नबोल्नु स्मरण रहोस् हरेक वर्ष करिब तिस करोड मानिसहरू संसारमा डिप्रेसनका शिकार भइरहेका छन् खुसी अनि सन्तुष्टिका साथ जीवन बाँच्ने आधार नै मानसिक स्वास्थ्यको पहिलो कुटकिलो हो हामीलाई त्यसै तिस करोडको सूचीमा नाम देखाउने रहर पक्कै पनि छन् जीवनमा सक्दो प्रयास गर्न सक्नु नै उपलब्धि हो परिणाम त केवल उपज मात्र हुन् प्रयासको हामी छायाको पछाडि कुद्न बन्द गर्दै जीवनको वास्तविक मूल्यको पछि लाग्न जरुरी छ हरेक दिन घट्दै गएका यी सीमित जीवनका दिनहरूलाई रमाइलो गरी बिताउने साहस सबैमा होस् मानसिक समस्या भएकाहरूको विशेष स्वास्थ्य सामान्य जीवनको लागि पहल गर्नु हाम्रो दायित्व हो उनीहरूलाई दया होइन माया र स्नेहले भरिएको सामाजिक संरचनाको विकास गरौँ भनेर घटनाक्रमहरूलाई मैले यसरी सम्बोधन गर्न चाहे अब म फटापटसम्मले आजको यो पुग्न चाहिँ नपुग्ने त्यही पनि पहिला पत्र हेर्दा प्राय धेरैले चाहिँ राशिफलै हेर्न खोज्छन् अरे त्यही राशिफलमा आज के लेखिएको रहेछ पढेर सुनाउँछु <coughs> आज विक्रमसम्म दुई हजार अस्सी साल अक्टर महिनाको तेइस गते मङ्गलबार आश्विन कृष्ण पक्षको एकादशी तिथि आज हिन्दिरा एकादशी आज सोह्र श्राद्ध अन्तर्गत एकादशी श्राद्ध एवं मगा श्राद्ध परेको छ आज विश्व मानव स्वास्थ्य दिवस पनि रहेको छ यसको बारेमा मैले अघि नै चर्चा गरिसकेको छु अब म राशितर्फ गएँ मेष राशि सेयर बजारमा समयमित हुनुपर्ने देखिन्छ समय धेरै अनुकूल नरहेकाले ठिक्क मात्रामा जोखिम लिनु ठिक्क हुने देखिन्छ वृष राशि देखिन्छेयर बजारमा घुमाउनु पर्ने छ भाग्यहीनताका कारण रोजगारी तथा व्यवसायिक कार्यमा अवरोधहरूको सामना गर्नुपर्ने छ मिथुन राशि सेयर बजार औषध रहनेछ अरूको विश्वास जित्न सकिने भए तापनि मनमा भने दुविधाका क्रमहरू देखा पर्न जानेछन् कर्कट राशि सेयर बजारबाट फाइदा लिन सकिनेछ भाग्यको बलियो साथ रहेकाले व्यक्तित्वमा प्रभावशाली पना वृद्धि हुनेछ सिंह राशि सेयर बजारबाट फाइदा मिल्नेछ भाग्य बलियो भएकाले समय सकारात्मक हुन पुगेको छ दृढतामा वृद्धि हुनेछ कन्या राशि सेयर बजारबाट फाइदा मिल्नेछ भाग्यको बलियो साथ हुने हुँदा आँटेका कामहरू पुरा हुने दर धेरै हुनेछ तलाक खालको व्यक्ति उनुहुनेछ तुला राशि सेयर बजारबाट अपेक्षाकृत फाइदा नभए पनि सकारात्मक बन्नेछ आत्मबल बलियो हुनाले मनमा उत्साह र उमङ्ग कायम रहनेछ वृश्चिक राशि सेयर बजारबाट लाभ मिल्नेछ मेहनती र परिक्रमी स्वभावले गर्दा कार्य सफलता मिल्नेछ त्यसले आम्दानीमा पनि वृद्धि हुन जानेछ धनु राशि सेयर बजारमा धेरै उत्साह नहुँदा राम्रो हुनेछ परिवारमा मिलन हुनेछ दृढ प्रकृतिको व्यक्तित्व हुने हुँदा अरूले भने कडा र रिसा भनी अनुभूति हुने हुने भएकाले यसबारे विशेष ध्यान दिनुहोला मकर राशि शेयर बजार मध्यम खालको रहेको छ मनोबलमा आउने कमीले दुविधात्मक व्यक्तित्व बनाइदिनेछ जसले गर्दा अरूले निर्णय क्षमता अनुभएको व्यक्तित्वका रूपमा चित्रण गर्ने अवस्था रहेको छ कुम्भ राशि शेयर बजारमा धेरै उत्साहित हुने बेला छैन मनमा दुविधाको क्रम बढ्नेछ समय प्रतिकूल रहेकाले धैर्य भएर कदमहरू होला अन्त्यमा मीन राशि रहेको छ शेयर बजार फलदायी रहनेछ भाग्यको बलियो साथ रहेकाले कठिन समयमा पनि मन हताश हुने छैन मनोमलमा वृद्धि हुनेछ पैतृक सम्पत्तिका विषयमा परिवारमा परिवारमा विवादका क्रम देखा पर्न जाने भएकाले सतर्क रहनु होला भनेर रा, मैले राशिफललाई सकेँ अब हाम्रो राजु सर आउनुभएको छ कि छैन खोइ राजु सरको उपस्थिति मैले देखिनँ अब म के गरौँ सर आउँदै हुनुहुन्छ होला मैले प्रेरक प्रसङ्ग अन्तर्गत मैलो र दुर्गन्धित कपडा भन्ने एउटा प्रेरक प्रसङ्ग रहेछ त्यसलाई जोड्न चाहे जापानको ओसाका सहर नजिकैको गाउँमा एक बौद्ध भिक्षु बस्थे उनको ख्याति पुरै देशभर फैलिएको थियो टाढा टाढाबाट मानिस उनीहरूसित भेटघाट र आफ्ना समस्याको समाधान खोज्न आउने गर्थे एक दिनको कुरा हो भिक्षु आफ्नो एक अन्यायका साथ प्रात्कालीन भ्रमण गर्दै थिए अचानक गाउँमा एक व्यक्ति नजिक आएर भिक्षुलाई अवसरको गाली गर्न थाले उनले जाने जति अपशब्द प्रयोग गर्दै भिक्षुलाई गाली गरिरहे तर भिक्षु भने उनको कुरा सुन्दै नसुने यस्तो गरी मुस्कुराउँदै बिहानी भ्रमणको मजा लिइरहेको थियो भिक्षुको यस्तो च चाला देख्दा ती गाउँले झनै आकर्षित बने र भिक्षुका पुर्खालाई समेत जोडेर गाली व्रत गर्न थाले तैपनि भिक्षु शान्त भावले मुस्कुराउँदै अघि बढे भिक्षुमाथि आफ्नो गालीको कुनै प्रभाव नपरेको देखेर ती गाउँले निराश भए र आफै भिक्षुको बाटोबाट हटे भिक्षुले यस्तो चाला भिक्षुको यस्तो चाला देखेर उनका अनुयायीहरूले अचम्म मान्दै सोधे गुरुदेव त्यस पृष्ठलाई दुष्ट मानिसले हजुरलाई त्यति नराम्रो भन्दा पनि किन जवाब दिनु भएन झन् हजुर त उल्टै मुस्कुराइरहनु भयो के हजुरलाई उसको भनाइले कुनै कष्ट भएन भिक्षुले केही बोलेनन् उनले आफ्नो अनुयायीलाई आफ्नो पछाडिबाट आउन इसारा गरे केही बेर हिँडेपछि उनीहरू भिक्षुको कुटीमा पुगे अनुयायीहरूलाई बाहिर छाडेरै भिक्षु कुटीभित्र पसे केही बेर पछि भिक्षु एउटा मैलो र थोत्रो लुगा लिएर बाहिर निस्के र सु कपडा तिने अनुयायीलाई दिँदै भने ल आफ्नो लुगा पुकालेर यो लुगा लगाउँदा तिमी लुगाबाट अनौठो दुर्गन्ध आइरहेको थियो त्यसैले अनुयायीहरूले भिक्षुको हातबाट कपडा लिन साथ टाढा फ्याँकिदिए भिक्षुले भने के भयो तिमी यो मैलो लुगा लगाउन सक्दैनौ होइन त हो ठिक यसै गरी म पनि ती गाउँले दिएका अपशब्द दा कसरी धारण गर्न सक्छु त यति याद राख कसैले तिमीलाई नराम्रो भन्दैमा तिमी क्रोधित हुन्छौ भने तिमी सफा लुगा फुगालेर पुराना थोत्रा मैला र दुर्गन्धित लुगा लगाइरहेका हुन्छौ भनेर चाहिँ यो आजको प्रेरक सङ्गममा लेखिएको रहेछ यो खबर पढेर तपाईँलाई कस्तो महसुस भयो भनेर अन्तमा सोधिएको पनि रहेछ ल मैले यति भन्दै मलाई दिएको समय समाप्त गरेँ राजु सरको उपस्थिति अझै पनि भएको छैन ए राजु सर भएछ राजु सर नमस्कार र मैलाई उपलब्ध भएको समय मैले सकेँ राजु सर अब योभन्दा पछाडिको मोर्चा आज तपाईँले हुनेछ भन्ने जानकारी पाएको हुनाले मैले मेरो शब्दलाई यहीँ अन्त गरेँ धन्यवाद धन्यवाद विप्लबजी आ... यसले दरबारमा सात बजीदेखि आठ बजीसम्म प्रस्तुत हुने यो सेयर र राजनीतिक खबरसँग आर्थिक र राजनीतिक खबरको आजको नयाँ श्रृङ्खलामा सबै साथीहरूलाई स्वागत छ सा। आज मेरो पालो आइपुगेछ समाचार पढ्ने यो समय दिनुभएकोमा रुम रुमको ओपनरकर्तालाई धेरै धेरै धन्यवाद अब बिचमा विप्लबजीले केही पढ्नुभयो कि भन्ने कुरा म सुन्न भएन फोन आएर एकछिन बाहिर भयो आर्थिक अभियान पढ्यौँ विप्लबजी मैले राशिफल पढेँ अनि त्यो राशिफल पछाडि भनेको तपाईँको आजका ती विशेष केही कुराहरू थिए ती पढेँ अनि प्रेरक प्रसङ्ग पढेँ अरू मैले केही पढेको छुइनँ आज आर्थिक अभियान तपाईँले नै पढ्नुहुन्छ अरे हस् धेरै धेरै धन्यवाद म बिचमा नभएको भएर जानकारी लिएँ आर्थिक अभियानबाटै सुरु गरौँ अर्थशास्त्रको नोबेल गोल्डिन लाई भीर्षक स्टकहोम स्विडेन सम बजार का बजार में महिला को योगदान संबंधी खोज का लिए अमेरिकी हार्वर्ड विश्वविद्यालय की प्राध्यापक प्राविना गोल्डिन लर्थशास्त्र को नोबेल पुरस्कार दिने घोषणा कर संग अर्क समाचार रेलवे निर्माण गई को भारतीय कंपनी फर्किए दस अगिसम पैसा न आए समझौता रत्त सकता प्रबंधक झाले नेपाल भार्टम यार्ड फोटो रेलवे को फोटो सहित समाचार भारत को बता विराटनगरसम जोड़ कटहरी को, गाँव पालिक वडा नंबर एक सम को अठारह दशमलव छ किमीटर कारगो ब्रोडगेज रेल को एवं खंड को काम सको खंड को मुआब्जर विवाद निर्माण कंपनी इर्कोन आप्ना उपकरण लक को बथानादी विराटनगर आईपीसी आठ किमीटर पेल खंड को निर्माण संपन्न भार गत जेठ अठारह गते भारतीय प्रधानमंत्री नरेंद्र मोदी री पुष्पल दाल संयुक्त रूप में उदघाटन भर उदघाटन को दिन आरती स्ट्रीप को कच्चा पदार्थ बोक कार्गो रेल आए फर्क छ महीना बीते अर्क रेल आये कार्गो रेल औद्योगिक कच्चा पदार्थ आयात कर डुवानी बात में चालीस प्रतिशत कम होने भेप कार्गो रेल चले दोसों खंड विराटनगर क्षेत्र भंसार क्षेत्र आईपीसी कटहरी गांव पालिक को वा नंबर एक सम्म को बीस किलोमीटर में काम होना सकता पटरी पटरीबिच्छा होना पूर्वाधार तैयार भंतिम स्टेशन को काम मुआब्जा विवादले रोकिएको निर्माण ठेक्का लिएको भारतीय कम्पनी इर्कोन आफ्ना उपकरण लिएर फर्केको हो भन्ने कुरो आयो बुझौँ यसपछि विप्रेषणमा आधाभन्दा बढी रकम उप खर्च भन्ने कुरो छ दुःख कुरो यही छ वैदेशिक रोजगारीबाट आर्जित रकम मध्ये दे दैनिक उपभोगमा अन्ठाउन्न दशमलव सात आठ शिक्षा र स्वास्थ्यमा बाइस दशमलव चार आठ ऋण तिर्न दस दशमलव शून्य सात र मनोरञ्जनमा आठ दशमलव छ सात प्रतिशत उपभोग भारत आयो दु हजार इकहत्तर साल सत्तर एकहत्तर साल देखि उन्नीस सौ अस्सी को बारचाट दिया विप्रेषण आप्रवाह अर्ब में समाचार अगर बढ़कर विप्रेषण आप्रवाह होने आमदानी लत्पादनमूलक काम में परिचालन करना प्रोत्साहन करने नीति लिपनी आधा भाग बड़ी आ, रकम दैनिक उपभोग में खर्च होने पाइक राष्ट्र बैंक नेुम्बिनी प्रदेश में वैदेशिक रोजगारी ने आर्थिक तथा सामाजिक क्षेत्र में पारे प्रभाव शीर्षक विप्रेषण अधिकांश रकम दैनिक उपभोगी वस्तु शिक्षा स्वास्थ्य मनोरंजन लगाय का क्षेत्र में खर्च हो राष्ट्र बैंक ले रुमिनी प्रदेश का पांच जिला गुलमी अरखाची पालपार उपन्याय्पा वैदेशिक रोजगारी में गई तीन सौ तिरासी परिवार को स्थलगत सर्विस का आधार में तैयार करी प्रतिवेदन तैयार पारे हो भाई संशोधन संशोधित एकीकृत निर्देशन सकारात्मक भनेर सिपिनले भनेको कुरा छ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको संशोधित संशोधित एकीकृत निर्देशन प्रति ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिपिनले सकारात्मक टिप्पणी गरेको छ संशोधित निर्देशन मार्फत लिएको नरम नीतिले आम रूपमा आशा र उत्साहको सञ्चार सन्देश सञ्चार गरेको सिपिफिनले बताएको छ साथै यसले मन्द गतिमा रहेको अर्थतन्त्रलाई थप चलायमान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा सिफिनले गरेको छ उक्त निर्देशनमा सिफिनले नेपाल राष्ट्र ब्याङ्क समक्ष पेश गरेका कतिपय महत्त्वपूर्ण सुझावहरू सम्बोधन भएको बताइएको छ निर्देशनमा भएका सकारात्मक व्यवस्था र आगामी दिनमा सम्बोधन गरिनुपर्ने महत्त्वपूर्ण विषय समेत रहेको सिभिफिनले बताएको छ भनेर सिफिनले स्वागत गरेको कुरा आयो नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला दुई हजार असी मङ्सिरमा व्यवसायको मनोबल बढाउने अपेक्षा भन्ने कुरो छ यो शीर्षक मात्रै पढे एस एक्सप्रेसनको स्टक सिमुलेसन सम्पन्न भन्ने कुरो रहेछ के भने आयो यस एक्सप्रेसनले स्टक सिमुलेसन सम्पन्न गरेको छ विश्व लगानीकर्ता सप्ताहलाई आर्चित गरी गत बिहिबारदेखि शनिबारसम्म उक्त कार्यक्रम गरिएको थियो कार्यक्रममा अक्सन ओपन क्राई आउट क्राईआउट सत्र लाइभ ट्रेडिङ स्टक क्विज र आधारभूत र प्राविधिक विश्लेषण मार्फत सही स्टक सम्बन्धी जानकारी दिएको इभेन्ट हेड दिपक लामिछानेले जानकारी दिए कार्यक्रममा एघार कलेजका बाइसजना विद्यार्थी सहभागी थिए कार्यक्रममा श्री प्रविश प्रालीका महाप्रबन्धक जयन्त श्रीवास्तवले प्रेरक मन्तव्य मार्फत विद्यार्थीलाई उत्प्रेरित गरेका थिए यस्तै प्रभु क्यापिटल लिमिटेडका ले धारणा राखेका थिए भन्ने कुरो आयो ल राम्रो गरेछ प्रतिभा भैया खेल जित्सन तर सामूहिक कार्य रौद्धिकता चैंपियनशिप प्राप्त करइकल जोर्डन को बनाई रहे शिक्षा क्षेत्र र रमशीलता को अंतर संबंध पढ़ाई का हर एक पक्षला अर्थतंत्रसंग जोड़ना आवश्यक भिषणराज बजगाई ने एकदम मन लगे हेल्ला शेयर बजार निमन में प्रभावकारिता विषय में संपादकीय छापी को अभियान में ढुवानीमा भ्याट सम्बन्धी अन्य हटाउन छलफल भएको रहेछ विराटनगरको खबर यो सरकारले आर्थिक ज्ञान दुई हजार अस्सी मार्फत वार्षिक पचास लाख रुपियाँभन्दा बढी कारोबार गर्ने ढुवानी व्यवसायी मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता हुनुपर्ने व्यवस्था लागू गरेपछि यसबाट उत्पन्न अन्यल हटाउन आन्तरिक राज्य सरकारले विराटनगरले ढुवानी व्यवसायीसँग छलफल गरेको छ छलफलमा व्यवसायले पटक पटक ढुवानीमा भ्याट लगाउने र हटाउने गर्दा अन्यमा परेको गुनासो गरे सरकारले छिहत्तर सालमा ढुवीमा भ्याट लागू गरेको थियो अठहत्तर सालमा त्यसलाई हटायो अहिले पुग्न लगाएको छ आर्थिक यादले तोके भन्दा बढी रकमको कारोबार गर्ने ढुवानी व्यवसायले भ्याटमा दर्ता भई कारोबारको खाता चुस्त दुर राख्न साथै बिलविजक जारी गर्नुपर्छ छलफलमा उठेको प्रश्नको जवाब दिए कार्यालयका प्रमुख कर अधिकृत डिबी छेत्रीले सरकारले ल्याएको नयाँ नीतिगत व्यवस्थाले सब व्यवस्था सबैले पालना गर्नुपर्नेमा जोड दिए कार्यक्रममा ट्रक व्यवसाय महासङ्घका सबैजना सहभागी थिए भन्ने कुरो आयो विवादस्प प्रसाईलाई दलियो कालो मोसो भन्ने कुरो खबर छ अभिव्यक्ति अराजक अभिव्यक्ति दिएर दे विवादमा आएका व्यवसायी दुर्गा प्रसाईलाई सोमबार काठमाडौँको काठमाडौँमा अपरिचित समूहले कालो मोसो दलिएको छ कान्तिप्रति स्थित होटेल पकौडाबाट बाहिरिने क्रममा उनलाई उक्त समूहले कालो मोसो दलेको हो प्रसाईलाई सोही होटेलमा आयोजित पत्रकार सम्मेलनबाट बाहिरिने क्रममा मोसो दलिएको हो उक्त उक्त पत्रकार सम्मेलनमा उनले तस्करहरू भन्दै विशाल गोल्याण्ड सङ्घाई ग्रुपका सञ्चालक लगायतका उद्योगिक व्यवसायीको फोटो सहित पोस्टर सार्वजनिक गरेका थिए प्रहरीले मुसो दल्ने समूहको खोजी भइरहेको बताएको छ सोमबार साँझसम्म प्रहरीले कसैलाई नियन्त्रण लिन सकेको छैन पर्साई केही समय अघि केही समय यता ब्याङ्क वित्तीय संस्था र सहकारीको चर्को ब्याज नियन्त्रण ब्याज नियन्त्रण ऋण बिना लगायतका माग राखेर रा। केही समय लिएर अराजक हिसाबले प्रस्तुत भइरहेका छन् संघीय त खारेजी हिन्दू राष्ट्र राजतन्त्र पुनर्वालीलाई उनले एजेन्डा बनाएका छन् उनले यसलाई प्रश्न पारेका छैनन् तर उनले यसलाई प्रश्न पारेका छैनन् पछिल्लो समय पर्छ माडवरी समुदायका उद्योगिक व्यापारीको चरित्र हत्या गर्ने हिसाबले अभिव्यक्ति दिँदै हिँडेका छन् भनेर भनियो यसमा हिजो महेश बस्नेतले ठिक गर्यो तिमीलाई युवा संघले भनेको कुरो चाहिँ लेखेर ले ले मिल्थ्यो नि कुरो अब इजरायलमा ज्यान गुमाउनेका परिवारलाई दस लाख सहयोग भन्ने समाचार छ यसैभित्र कटिङ छ हमास नियन्त्रण क्षेत्रबाट बत्तिस नेपालीको उद्धार भनेर सरकारले इजरायलमा आतंकवादी हमलामा ज्यान गुमाउने नेपालीलाई नेपालीका परिवारलाई सहयोग स्वरूप प्रति परिवार, परिवार दस लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ पत्र प्रतिको बैठकले सोमबार उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन् चिरखुवा हाइड्रो पावरको आइपिओ आजदेखि भन्ने कुरो छ चिरखुवा हाइड्रो पावर, पावर लिमिटेडले आजदेखि संसारणको लागि आइपिओ निष्कासन गर्दैछ कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ बाँडफाँडपछि अब सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो कम्पनीले जारी पछि चालिस करोड रुपियाँको तिस प्रतिशत अर्थात् बाह्र लाख किता आइपिओ निष्कासन गर्न नेपाल बोर्ड बाट अनुमति पाएको हो कुल मध्ये आयोजना प्रवृत्त स्थानीयमा दुई लाख चार हजार सात सय किता र वैदेशी रोजगार रहेको नेपालीमा अस्सी हजार किताब सामेल लगानी कसका लागि चालिस हजार र कर्मचारीहरूमा सोह्र हजार किताब आइपियो बाँडफाँड गरिएको छ भन्ने कुरो आयो स्थानीयका लागि कता कता स्थानीयलाई छुटाइएको चार लाख किता सेयर मध्ये बिक्री हुन नसकेको एक लाख पन्चानब्बे हजार तिन सय किताब आइपियो समेत गरेर आठ लाख उनासाठी हजार तिन सय किता आइपियो सरसार गर्न लागि हो भनेर स्थानीय ल यति भएपछि यो पनि सकियो अरुण काबेलीको हकप्रद बाँडफाँड भएको रहेछ अरुण काबेली पावर कम्पनी लिमिटेडले बिस लाख चौध हजार आठ सय सत्र किता हक सेयर लिलामीमा आउने भएको छ कम्पनीले भदौ एघारदेखि एकतिस एक गतिसम्म शत प्रतिशत हकप्र सेयर जारी बिक्री थी सो अवधि में वितरण होना न सकेखित किता सेयर कंपनी ने लिया प्रक्रिया करने को। तो अवधि हृदपूर्वक आवेदन दठहत्तर हजार दुई सीनज आवेदक एक करोड़ पैंसठी लाख सैंतीस हजार दुई सौ अठासी किताब कंपनी असो उन्नीस गति बाड़फफाड़ी नेप्से एक महीना येन बिंदु में भाई अर्क खबर हिजो कारोबार दिए भाई हो रहा बढ़कर हिजो बढेका कम्पनीहरूमा सयपत्री हाइड्रो पावर थ्री स्टार हाइड्रो पावर हिमालयन पार्टनर इमर्जिङ नेपाल सिटिजन म्युचुअल फन्ड घटेकामा बाह्र हाइड्रो पावर हिमालयन लघुवित्त प्रोग्रेसिभ फाइनान्स दुई तिन सय एघार सानीमा जिआइसी पिपुल्स पावर लिमिटेड भन्ने कुरो छ भने समगत कारोबार हेऱ्यो भने हिजो एक नम्बरमा जलविद्युत छ दुई नम्बरमा ब्याङ्किङ तिन नम्बरमा जीवन बिमा चार नम्बरमा लघुवित्त पाँच नम्बरमा जीवन बिमा निर्जीवन बिमा हुँदै अन्तिममा ऋण पत्र दु� छ भने समूहगत सूचकमा आएको परिवर्तनमा हिजो व्यापार र उत्पादन प्रोत्साहन समूह बढेको छ भने बाँकी सबै घटेको छ सबैभन्दा धेरै घट्ने जीवन बिमा रहेको छ त्यस्तै सर्वाधिक कारोबार भएका पाँचवटा कम्पनीमा एक नम्बरमा नबिल ब्याङ्क दुई नम्बरमा रिलायब नेपाल लाइफ इन्सुरेन्स लिमिटेड दुई तिन नम्बरमा लघुवित्त हिमालय लघुवित्त वित्तीय संस्था लिमिटेड चार नम्बरमा सिटिजन लाइफ पाँच नम्बरमा शिवम सिमेन्ट छ भने शीर्ष कारोबार करने ब्रोकर हे अंठा बट चार दशमलव आठ सात को खरीद में नौ दशमलव तीन छ को बिक्री को अंठावन विक्री नहीं बयालीस चार दशमलव नौ छ को खरीद हुआ तीन दशमलव नौ छ को बिक्री को बयालीस को अलग खरीद बढ़ी रहे उनपचास को तीन दशमलव तीन दुई को खरीदा चार दशमलव छ पांच को बिक्री को उनपचास बिक्रीमें तमसी को चौतीस वहाँ चार दशमलव एक दुई को खरीद हुआ तीन दशमलव छ आठ को बिक्री चौतीस रहे आ, चार दशमलव शून्य आठ को खरीद तीन दशमलव शून्य दु बी सन्तावन्न खरीद में गलिंदी हाइड्रोले तय करोज भर्किं हाइड्रो लिमिटेड प्रयोजन के लिए तीन गते एक दिन बुक करने बोर्ड से हाल कायम जुक्ता पुंजी को आधार में दुई सतम निष्कासन का असोज अठारह गते अनुमति पाथत सीको लाभांश प्रस्ताव गरेको छ असोज उन्नाइसको कम्पनी सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट हाल कामीको आधारमा नौ दशमलव शून्य पाँच तिन प्रतिशत लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो कुल लाभांश मध्ये आठ दशमलव छ शून्य प्रतिशत बोनस र कर लागि शून्य दशमलव चार पाँच छ दुई छ प्रतिशत नगद लाभांश रहेको छ भनेर यो खबर हो अब अब यो खबर पनि यति नै भयो किशोर थापा सहरी विकास विज्ञ भनेर यो पहिला विवेकी साझाबाट काठमाडौँ मेयर लड्ने मान्छेको एउटा अन्तर्वार्ता प्रकाशित भएको छ अन्तिम पृष्ठमा सहरी गरिबी बढ्दो छ व्यवस्थापन नभए विद्रोह निम्तिन सक्छ भनेर भन्नुभएको छ इन्जिनियर किशोर थापाले उहाँको अन्तर्वार्ता सा, पुरै पेज खाएको छ पढ्ने चाहनेले पढ्न सक्नुहुन्छ अब त अगाडि कान्तिपुर दैनिकै हेरौँ कि जस्तो लागेर ल्याएको हो भूकम्पले घर लग्यो हमासले छोरा भनेर एउटा दुःखदायी खबर छ इजरायलसँग हमास इजरायल हमास, हमास द्वन्दले विक्षिप्त छन् मृतक आफन्त भन्ने कुरा छ रुँदै गरेको बुबाको फोटो छापिएको छ मृतकका बजाङको जय पृथ्वी नगरपालिका एघार चैनपुरका धनलाल नेपाली भनेर उहाँको फोटो सहित छ बजाङको जय पृथ्वी नगरपालिका एघार चैनपुरका धनलाल नेपालीको घरका भित्ता चिरा परेका छन् गत मङ्गलबार भूकम्पपछि इजरायलमा रहेका छोराले छोरा गणेशले आमालाई फोन गरेर भनेका थिए घर धेरै चर् घर धेरै चर्केको भाइ भित्रमा बस्नु आफ्नो ख्याल राख्नु होला गणेशको यही शब्द आमा बाबु र परिवारका लागि अन्तिम भयो इजरायलमा भएको आक्रमणमा मृत्यु भएका दस नेपाली विद्यार्थीमा गणेश पनि परेपछि दाजु विकासलाई सम्हालिन गाह्रो परेको छ परिवारमा सबैको रुवावासी छ गाउँका दाजुभाइहरूले आमा बुबालाई सम्झाउने प्रयास गरिरहनु भएको छ तर सम्हालिनु भएको छैन उनले भने आइतबार साँझदेखि मूर्षित गणेशकी आमा होस खुलेको होस खुलेका बेला बिलौना गर्छिन् स्थानीय सत्यराज सिंहले भने मेरो छोराले पराण जाने बेला पानी पायो कि पाएन होला अय भन्यो कि भनेन भने होला न भनेर भकानिन्छन् र मूर्छित पर्छिन् विपन्न दलित परिवारमा जन्मेका गणेश पढाइमा अब्बल थिए गीत सङ्गीतमा रुचि राख्ने स्टेज कार्यक्रम गर्ने मेलनसार भएकाले सबैले माया गर्ने छैनपुरका उनका साथीहरूले सुनाएका छन् सिलाइकटाइ गरेर पढाएको छोरो हो अब के गरौँ कसरी चित्त बुझाउँ बुबा भने भनेर कान्तिपुरको पहिलो पृष्ठमा यो समाचार छ एउटा छेउमा कार्टुन पनि छ त्योभन्दा तल एउटा महिलाका मुद्दा अब पारिवारिक इजलासमा भनेर हिजो नयाँ काम भएर छ काठमाडौँमा पेसी नसार्न र नियमित सुनवाई गर्न प्रधानमन्त्रीको निर्देशन भन्ने अर्को कुरो छ घरेलु हिंसा वैवाहिक बलात्कार अंश भन्डा माना चामल जस्ता मुद्दाका लागि द्रुत सुनवाईको अदालत फास्ट ट्र्याक कोर्टको माग महिला अधिकारवादीहरूले लामो समयदेखि उठाउँदै आएका थिए न्यायिक विमर्शका सभा गोष्ठीहरूमा पनि यसबारे यताक चर्चा हुने गर्थ्यो काठमाडौँ जिल्ला अदालतमा सोमवार पारिवारिक इजलास स्थापना संगे को न्यायालय में नया प्रयोग शुरू हो महिलाओंसंग संबंधित मुद्दा को मत द्रुत सुनवाई का पारिवारिक इजलास गठन हो महिलावादी भाग मुद्दा ने छिटो न्याय पाउने विश्वास इजलास स्थापना करते न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ ने अदालत रून व्यवसाय दुवे पक्ष वहिलात सुनवाई कर आपसी सहकारला भो आयो य खबर हो सो अठति मिर्गौला रोग बोक वैदेशिक रोजगारी फर्कि भाई दुखद खबर वैदेशी रोजगारी का दुर्दशा रंगजिया रोंगजिया एक वर्ष देखी सुन तस्करी चिरी पटक पटक गरी पचास किलो सुन बित को, प्र को दाबी एगार किलो मत बरामद ला, लामा बगर रोंगजिया चाइना को ठाव नेपाल बोर्डर भित्री को भू समाचार समाचारले बताउँछ बीर में एक सौ एक्कीस स्वास्थ्य कर्मी हटाइए संचालन में सोमवार को आकांक्षी लड़को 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 पालिका अध्यक्ष लीन वर्ष कैद भरने रहे तीन वर्ष के गांजा भंडार नौसर प्रसार मुद्दा में खोला गांव पालिक सूर्य बहादुर घरती उच्च अदालत बाग्बले तीन वर्ष जेल सोके तो आईतवार न्यायाधीश दई बदन र माघवेन्द्र रेग्मी को इजलास ले, को फैसला सदर हो काजा गांव में जी पाने प्रचार प्रचार करे भंडारण कर इजरायल को जोखिम क्षेत्र पचपन्न को उद्धार भरा विद्या अस्सी किलोमीटर टाड़ा सृष्टि स्थान में पुराइय तत्काल स्वदेश फर्काउन पहल थाल्न पीडितको आग्रह भन्ने कुरा छ भने आँखै अगाडि एकपछि अर्को गर्दै ढल्दै गए साथीहरू भन्ने प्रमोद केसीको भनाइ पनि रहेछ त्यो चाहिँ पढ्छु हामी सत्रजना दक्षिण इजरायलको सेदोत नेभेग स्थित किबुज अलमुनिको वासस्थानमा सुतिरहेका थियौँ शनिबार बिदा भएकोले ड्युटी थिएन र बिहान छ बजीसम्म सुतिरहेका थियौँ हामी तलबको प्रतीक्षामा थियौँ पैसा नभएकोले हिडुट गर्न योजना पनि थिएन हामी बसेको ठाउँ इजरायल र गाजाको बुझर बोर्डरबाट बिस किलोमिटरको दूरीमा छ आकाशमा मिसाइल आउँदा आकाशमै डिस्पोज हुन्छ भन्ने जानकारी थियो मिसाइल आउनु अघि साइरन बस्थ्यो तर शनिबार बिहान बजेन चरा उडिसके उडे जसरी मिसाइलहरू उडिरहेका थिए हामी सबै बाहिर निस्क्यौँ र मोबाइलबाट भिडियो खिच्न थाल्यौँ पहिलोपल्ट भएर होला रमाइलो लागिरहेको थियो धेरै मिसाइल विस्फोट हुन थालेपछि भने सुरक्षित हुन बङ्करतिर लाग्यौँ <coughs> एक घंटा समय अवस्था सामान्य नई थी सत्रहजना एवटे बंकर में थियो कृषि फर्म में रहकर सात भिडियो में कुराई बजांग का, कुरा का थी। गणेश कुमार नेपाली शौचालय जान जाना निस्किए जब शौचालय फर्किए उथी दुई गोली फरार भो उ ती ढले हम बंकर को ढोका खुला को देख... देख... देखी देखी भैया देखी हाल हम का लड़ाकू हमी बस को छैपछैप्त भैसको पत्तो नहीं पायर ढोकाछेवम रह दीपराज विष्ट बीहार नेपाली बीहार नेपाली भन्दै हात उठाउँदै बाहिर निस्किए तर उनलाई पनि गोली हानियो इया पनि गर्न पाएनन् ढलिहाले त्यति बेलासम्म भित्र त्यति बेलासम्म भित्र रुवावासी चलिसकेको थियो हमासका लडाकुहरूले दुईवटा ग्रेनेड एकसाथ बङ्करभित्र फालिदिए एउटा ग्रेनेडलाई कञ्चनपुरको बिपिन जोशीले बाहिर फालिदिए अर्को भित्रै पड्कियो सबै साथीहरू म भएको ठाउँमा आइपुगे एकपछि अर्को गरी खप्टिएर बस्यौँ त्यति बेलै ग्रेनेट विस्फोट हुँदा सातजना साथीहरू घाइते दे भए धेरै जसोको घुडामुनि लाग्यो कसैको पिँडुला फुट्यो कसैको पैता लाने झऱ्यो ग्रेनेड फालेर हामी फालेर उनीहरू त्यहाँबाट हिँडे बिपिनले वरिपरिका साथीहरूलाई एम्बुलेन्स पठाइदिन आग्रह गरेँ मैले पनि हार गुहार गरेँ पचास बिस पन्ध्र बिस मिनटको अन्तरालमा तिनजनाले एम्बुलेन्स लिएर आए सक्त घाइते सक्त घाइतेलाई हामीले हामी लिएर जान्छौँ तपाईँहरू अर्को बङ्करमा जानु भने कैलालीका नारायण प्रसाद नेउपाने धनुषाका आनन्द शाह र कैलालीका धनबहादुर चौधरी सक्त घाइते भएका थिए एम्बुलेन्स आएमा आएका प्रहरीको जिम्मा उनीहरूलाई छाडेर हामी नजिकैको बङ्करमा गयौँ धनबहादुरलाई मात्रै अस्पताल लगिएको पछि थाहा पायौँ उपचार नपाएर ना नारायण र आनन्दको बङ्करमै जान गयो अर्को बङ्करमा जाँदा वैकल्पिक अर्को बङ्क बङ्करमा जाँदा कैलालीका आशिष चौधरी र वीरेन्द्र चौधरी भजनी सुनसरीका राजेश कुमार सोणकार डोटिराका राजनपुरार यो नाम नै छ म सय तेह्रजना सम्पूर्श थियौँ पहिलेको र प यो बङ्करको धुरी एक मिनटको मात्र थियो त्यसमा हामीसँगै काम गर्ने बिसजना थाइल्यान्डका नागरिक थिए बङ्करमा किचनको सुविधा पनि थियो म किचनको बेसमुनि गएर बसेँ त्यसमा काठको सानो कोठा थियो ढोका लगाएर नबोली बसिरहेँ वीरेन्द्र चामलको बोरा पछाडि लुके बाँकी साथीहरू थाइल्यान्डका नागरिकको छेउमा गएर भुइँमा बसिरहे साथीहरू चुपचाप सबै बाँकी साथी सबै चुपचाप थियौँ त्यहाँ बसेको आधा घन्टा पछि एक्कासी हमासका लडाकु बङ्करभित्र छिरे छिरे थाइ नागरिकहरूले केही भाषामा आफूहरू थाइल्यान्डका भन्दै गुहार मागे सातजना थाइलाई त्यहाँबाट बाहिर लिएर गएर त्यो क्रममा विपिन पनि परे बाकी राख अंदाधुंदा गोली बर्साए सौभाग्य उ चलाक गोली मतिर मैं तल तीर बर्साऊी लगे चार भि चार चार पांचवटा घृंडे फा अस्ट्र गस फाले रिड़े मसंग वीरेन्द्र भी जोगिए आशीष राजेश कुमार राजन पदम प्रवेश रा, लोकेन्द्र सिंह धामी को तै मृत्यु भो विधान प्रवीण हिमाचल घाइते भे उन्नी पानी पानी भरी रहे मैं किचन में रहो पानी पाइप पानी को पाइप फुटाएं अलिअलि पानी पानी निकाले निले पानी भी अश्रुग्यास को गंध बिस्तार हरा विधान प्रवीण को खुट्टा में क्षतिपग्यों हिमाचल साइदी भाई उन्नीर लानी खुआइए इसी हमें दिनभर बिताये साझा एम्बुलेंस आएर विधान प्रवीण र हिमाचल नजिक अस्पताल लो वीरेन्द्र रहां बाहर बाहर सक्यों यो युद्ध त फिल्म में देखे थी अंकी सात म सुरक्षित छुरे खमास को आक्रमण बा गे सल्याण का केसी संगुरा प्रमोद केसी को दैनिक ने ठपे मैं पढ़ना कति को मिला पढ़ना जाने अलग बिग्रे जो लगे थोड़े शब्द शब्द कड़ा कड़ा शब्द अलग ने अर्थतंत्र बैंकिंग रब को बाटो भाई विषय में सुनील केसी बैंक संघ का अध्यक्ष

चांसलर को दल लाई निर्वाचन में धक्का भर्क विदेशी खबर रेमिटेन्स को अड़सठी दशमलव चार एक प्रतिशत खर्च घर जगह में यह अगि मैं पढ़े डाटा चाहपुर ने इसलिए प्रकाशन रहे दसमा खोल्यो अग्रिम टिकट बुकिंग भू हिजो टिकट न पा लाइन थे हिजो ती टीजन हे अर्क समाचार में खारिज भाग टिकम को दायित्व सरकार को नूनेघरी निमावली संशोधन लगे अरू लप्चीका घिउ चौरी चिनिया बजारमा भन्ने कुरो अर्को समाचार छ यो चाहिँ डोलखा र गोरखाको कुरो हो ल यो कान्तिपुर दैनिक लभ लभ पढेर सकियो क लागतो स्निप स्प्सकी कात्तिक दुईबाट पाँच अर्बको ऋण पत्र ल्याउँदै कुमारी ब्याङ्क कतिमा पाइन्छ कति पाइन्छ ब्याज भन्ने कुरो छ आजसम्म कायम सेयर धनीले सानीमा माई हाइड्रो पावरको लाभांश पाउने भन्ने अर्को कुरो छ सानीमाईको मा भुकलो झाँदो रहेछ अब अरू चिरखाको मैले सुरु अघि मैले पढिसके आरएसआईको ओभरसोल्ड जोन तिस भन्दा तल आएपछि नेप्स रेटर लिन सक्ने भन्ने एउटा टेक्निकल समाचार रहेछ कच्चा तो तेल को मूल्य में भारी उछाल बढ़ला पेट्रोल रीजल को भाव भर को यस्तो समाचार आिलिमे जल विद्युत कंपनी बुटोल पावर कंपनी प्राविधिक रूप में सस्तों प्राविधिक रूप में कस्तो कै में चिलिमे र बुटोल पावर लिएर प्राविधिक विश्लेषण रहेछ यसमा यो टाटाको इबीलाई खेदेको खेदै खेदेछालाले पैसा पार्न कि के हो साँचे कि के हो भन्ने थाहा छैन टाटाको इबी किनेपछि जिन्दगी नरक जस्तो भयो धुरुक्कै रुवायो भनेर दिल्ली सरकारले नेक्सन इभीलाई इभीको सूचीबाट हटाएको थियो भन्ने कुरा छ यस्तै लखेको छ लख्ने पत्रिकाले हे ठिक नान नदिनु भए अझै सन्ताउन्न दशमलव आठ प्रतिशत जनसङ्ख्या बिमाको पहुँचबाट टाढा कसरी बढिरहेको छ जीवन बिमा व्यवसाय भनेर लेख आएको रहेछ ल यो बिस साल पनि सकियो बिस साल खालि हातै धोएर लाग्छ कुनै कम्पनी प्रति मान्छेले आनन्द चलाएर हिँडेर देख्छु मै गाडी हातै त न त गए हुन्थ्यो त्यसपछि यो नेपाली पैसाको के छ भन्दा अपर तामाकसीको हप्रो सेयर बिकेन अब लिलामी मार्फत सङ्कल हुने सेयर प्रिमियमको रकमले लाभांश वितरण गर्न मिल्छ भनेर प्रश्न छ यो कुरो के भएछ त पढौँ है त अपर तामाक हाइड्रपार निशाशन हकप सब्रीन लिमिटेड का अनुसार अपर को हकब में तीन करोड़ आठ लाख साठी हजार तीन सौ चौबीस किस्ता का आवेदन पड़ेगा सोमवार साझ पांच बजे सात मिनट जीन अर्ब आठ करोड़ साठी लाख बत्तीस हजार रुपया का आवेदन पड़े हो इसमें आवेदन दिने समय सोमवार समाप्त भई सको यद्यपि अंतिम भेरिफाई कर फेरबदल होने ये कागजी रूप में फर्म भर हकमत सेयरमा आवेदन दिनेहरू पनि हुन्छन् यस आधारमा आवेदक केही बढ्न सक्ने सम्भावना छ टिडिएससीका अनुसार भौतिक रूपमा फर्म भरेर आवेदन दिने सबैको आवेदन भेरिफाई भइसकेको छैन अप्पर तामाकोशीले भदौ अठाइस गतिदेखि वान इस्ट वान अनुपातमा पाँच अर्ब उन्नाइस करोड एकानब्बे लाख बराबरको हकमत सेयर लिला बिक्रीमा ल्याएको थियो यी कम्पनीका संस्थापकहरूले हकमत बापतको रकम पहिले नै चुक्ता गरिसकेका थिए संस्थापकहरूले पाँच अर्ब चालिस करोड नौ लाख रुपियाँ चुक्ता गरिसकेका थिए यसले अब कम्पनीले कुल दस करोडी लाख दस करोड उन्साठी किता मध्ये पाँच करोड एघार लाख एकानब्बे हजार किता सेयर धनीलाई निष्कासन गरेको थियो यस अवधिसम्म तामाको छ दुई करोड एघार लाख एकतिस हजार किताब सेयर बिक्री हुन अझै बाँकी रहेको देखिन्छ तथापि कागजी आवेदकका संख्यामा केही परिवर्तन हुन सक्नेछ अब यसले बिक्री हुन बाँकी सबै सेयर ल्यामी मार्फत बिक्री खुला गर्नेछ ल्यामीमा खुला गर्दा संसारले बढी -बाड़ बडाबड प्रक्रियाबाट आवेदन दिन सक्ने छन् सोमबारको अन्तिम कारोबारको मूल्य अनुसार यसको बजार भाउ दुई सय सात रुपियाँ रहेको छ यसैले धेरैले सय रुपियाँभन्दा धेरैको भाउ दर लगाएर आवेदन दिन सक्ने दे। देखिन्छ यसरी आवेदन दिँदा सय रुपियाँभन्दा बढी मोलामुल भाउ गर्नेको सेयर प्रिमियममा जम्मा हुन्छ र सेयर प्रिमियमबाट लाभांश पनि वितरण गर्न सकिने व्यवस्था रहेको छ तर अपर तापकले सेयर प्रिमियम तकलन गरेको रकमले सभांश वितरण गर्न नमिल्ने अधिवक्त हाल बताउँछन् यिनी जाने घर जाँदै गर सोध्न पनि जाने पत्रकार त्यस्तै रिटेन लस हुँदासम्म लाभांश वितरण गर्न पाइँदैन अप्परको नेटवर्क जम्मा चौतिस रुपियाँ छ ओहो सय रुपियाँ हाल्नु चौतिस रुपियाँलाई कम्पनीले आफैले आम्दानी गरेर रिटेन लस कभरको भएर माथि गयो भने वितरण गर्न पाइन्छ उनले उदाहरण दियो भने यदि नेटवर्क पन्चानब्बे रुपियाँ छ उता सेयर प्रिमियम सहित गर्दा नेटवर्क एक सय दस रुपियाँ भयो भने पनि सो पैसाले लाभांश बाँड्न पाइँदैन ल यो कुरा के रहेछ हाम्रो विज्ञानले भन्नु लामो धेरै पढेर फेरि सुन्ने मान्छेलाई देखा लाग्छ ज्युती दालले भनेको कुरो के हो एकचोटि प्रश्न पारिदिनु अहिले आठ बजेपछि छ मिनट जति बाँकी छ अब अनलाइनतिर के छ एकचोटि हेरौँ अनलाइनले के भन्छ विश्वविद्यालयले कसरी पठाए इजरायलमा नेपाली विद्यार्थी भन्ने विषयमा अनलाइन खबरले